हेलो एभ्रिवान, माई नेम इज सबु कार्की। आज चाहिँ म कति बजी उठेको थाहा छ? 2:32मा उठेको। आज चाहिँ हामी गाउँ जान लागेको अनि यति छिटै उठ्नु परेको। अब चाहिँ रेडी भएर जानुपर्छ भनेको त रेडी नै हुन नपाए उठ्ने बित्तिकै गाडी आइसकेछ अनि कुर्दै नकुर्ने रे। अनि हामी त कुदेँ 2:30मा हिँडेको। हेर्नु न यति राति गाउँ चाहिँ को जानु लागेको नि मम्मी म अनि बधाई। अनि आधी बाटोमा आइपुग्यौँ। ऊ चाहिँ बमेट गरेर सबु दिदी मलाई बमेट आयो भन्छ। के दारा ओ यो त हो यो राति बमेट गरेको सबु दिदी बमेट आयो भनेको भन्दै 5:15 भएछ अहिले। अनि यो चाहिँ खरीडुङ्गा है, यस्तो राम्रो छ। यो घुम्न जाने मान्छे यति हुन्छन्, मलाई नि यस्तो रहर लागेको छ कि यो ठाउँ घुम्नलाई। तर थुनप छ यहाँ चाहिँ हामीले खानालाई बसेको, तर म चाहिँ खाँदिनँ। अरूले बमेट गरेको देख्दै मलाई बमेट आउँ जस्तो भएको थियो। अनि मैले चाहिँ केही नखाएको, घर गएर खाने भनेर केही पनि नखाएको। अरूले चाहिँ के किनेर खानुभयो। मेरो हालत त्यस्तो भए मुख पनि नधोइ आएको क्या आज त। आम्मामा अब यहाँ गएर धोइदिन्छु मुख यसो। मम्मी र अहिमा चाहिँ ट्वा परेर हेर्दै हुनुहुन्छ। के गऱ्यो के गर्दै हुनुहुन्थ्यो बिर्स्यो। अनि यहाँ चाहिँ खाजा खाने ठाउँ थियो। अनि मैले चाहिँ ऐना देखेपछि त खिच्नु परिहाल्यो। म चाहिँ यस्तो खिचिदिइहालेको क्या, मुख धोएर अनि मुख पुछेर खिचिदिएको। यति उज्यालो भइसक्यो अहिले चाहिँ। अनि यस्तो भएको थियो मौसम, अलिअलि हुस्सुन लागेको थियो, बादल लागेको छ अहिले चाहिँ। अनि त्यसपछि अब चाहिँ हामी खाजा खाएर अरूले खानुहुन्छ अनि जाने। हामी चाहिँ यतिखेर सिङ्गटी हो, यो चाहिँ सिङ्गटी हाम्रो घरको यतापट्टि 10:30मा पुगेको है। कुर्दा इभीमा गएको कि कुर्दा यहाँबाट त गाडी नै नपाउने नि अब, त्यही भएर बोलेरोहरू जान्थ्यो कि, तर कस्तो हामीले चाहिँ नभेटेको क्या। अनि कस्तो गाह्रो कुर्दा कति पो बजेको थियो, 11:30 भएको थियो होला। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो मम्मीहरू झगडा गर्दै हुनुहुन्छ। साथीहरूले किन छोडेर गएको हामीलाई काठमाडौँ, तिमी उतै बस्नलाई जाने रे भनेर झगडा पर्दैछ। हामीलाई छोडेर जाने भन्दै साथी हो क्या, खेलासीमा झगडा परेको है। फेरि त्यस्तो सिरियस पाराले होइन, खेलासीमा झगडा गर्दैछन्, जिस्किँदैछन् होइन। सबैजना साथी भेट भएर सिङ्गटीमा आउनुभएको रहेछ। उहाँहरू पनि सपिङ गर्न आउनुभएको रहेछ दसैँको। अनि बल्ल बस आयो। अनि हामी चाहिँ जाँदैछौँ। हाम्रो चाहिँ यस्तो छ बाटो जङ्गल। अनि हामी चाहिँ झोरुङ भन्ने ठाउँमा गएर ओर्लियौँ। अनि चप्पलै हराएर मान्छेहरूको बस्ने ठाउँमा। अनि यो चाहिँ बादशाह कति राम्रो थियो, कस्तो राम्रो थियो क्या बादशाह, कसम धेरै पछि देखेको मैले। अनि हाम्रो यो माथिको पुलमा चाहिँ यति धेरै यादहरू छ कि पहिला चाहिँ हाम्रो पसल थियो ठ्याक्कै यही ठाउँमै क्या। यो रेडहरू मतलब यो ठाउँमा थियो ठ्याक्कै। यो चाहिँ हाम्रो पसल थियो। अनि अलि पर चाहिँ हाम्रो मेल थियो। अनि त्यसपछि यताको चाहिँ घरहरू थियो। अहिले जङ्गल भएको छ, कोही बस्दैन। अनि यो पारिपट्टि चाहिँ हाम्रो घर र पसल छ अहिले। अनि त्यसपछि अब चाहिँ हामी जान लागेको। यस्तो जङ्गलको बाटो जानुपर्छ, पहिरो लडेर बाटो बिग्रिया अरे। अनि यता चाहिँ 3टा बोट अमला छ है। एउटा बोट यो भयो, अनि तल्लोपट्टि छ 2टा बोट। यति धेरै खान्थ्यौँ हामी पहिला बाख्रा चराउँदा। आम्मामा यति धेरै खान्थ्यौँ नि, कति रमाइलो हुन्थ्यो। यो बोटमा त यति धेरै फल्छ, त्यो अप्ठ्यारो रुख पनि छ। जुन चाहिँ अप्ठ्यारो रुख है त्यसमै चाहिँ धेरै फल्ने क्या, कस्तो होला फेरि। कति धेरै छ, म जुम गरेर देखाउँछु हेर्नु है, कति धेरै छ देख्नुभयो। अनि यो खोला त कत्रो ठुलो थियो है पहिला, अहिले त यत्रो भएको छ भनेको हाइड्रोले गर्दा बन्नुहुन्छ सबैले। अनि यहाँ चाहिँ पुल, यो चाहिँ नयाँ पुल बनाएको, माथिको चाहिँ पुरानो पुल। माथिको पुल चाहिँ यति हल्लिन्थ्यो है पहिला, काठ पनि पुरानो भएको थियो। अनि एकचोटि गएछ, अनि त्यसपछि नयाँ बनाएको। अनि यो चाहिँ हाम्रो भारी काठमाडौँबाट आएको यो 2टा चाहिँ म एकैचोटि बोक्छु। मेरो ब्याग चाहिँ मम्मीले बोकिदिनुहुन्छ। अनि यो चाहिँ मम्मीले बोक्ने ब्याग हो। अनि 2जना चाहिँ गएको छन् उता बाहिरतिर। अनि बल्ल आयो क्यामेरा देख्ने बित्तिकै कपाल मिलाउनु थालिहाल्नुहुन्छ 2जना क्या, फेरि 2जना हेर्ने 2जनै। अनि त्यसपछि अब चाहिँ हामी जाने। एकछिन बस्दिएको क्या, थाकेर भारी बोक्दा त्यहाँदेखि पहिरो गएछ, सबै ठाउँतिर पहिरो गएछ हौ। यसपालि त कत्रो ठुलो पानी आएको क्या, आम्मा
धेरै आएछ भनेपछि जुका कतिको लाग्छ पनि आज त धेरै थाकियो साँच्ची धेरै थाकियो गाडीमा सबैजना बमेन्ट गर्ने क्या हो हाम्रो अहिमा चाहिँ यता लट्ठी टेक्दै हिँड्दै हुनुहुन्छ लट्ठी टेको क्या बिचराले हिँड्नै नआएर अनि सिकाएको अनि लट्ठी टेकेर अलि हिँड्छ कि भनेर मजाले हिँड्दो रहेछ पछि चाहिँ फेरि होइन लट्ठी दिएपछि चाहिँ हिँड्दै छैन उसलाई ख्यालै छैन क्या मैले यो भिडियो बनाउँदैछु भनेर कति मजाले हाँस्छ लजाएर भुतुक्कै फेरि हेर्नु न कस्तो क्युट छ है अनि यहाँ फेरि माथि एउटा चौतारा छ यो बाटोमा चाहिँ साह्रै धेरै चौतारा छ क्या कोही मान्छेहरू बित्यो भने चौतारा बनाइहाल्नुहुन्छ यता चाहिँ उहाँहरूको नाममा आएछ कसरी आएछ त्यसै गाड्नु पर्दैन क्या भाँचिन्छ हेर भाँच्यो एउटा बस थाक्यो होला बस्नुहोस् हाम्रो मम्मीले चाहिँ फ्लावर देखाइहाल्नुभयो भने दिइहाल्नुहुन्छ कि मलाई चाहिँ यस्तो फ्लावर मनपर्छ कि थरीको फ्लावर मनपर्छ अनि फ्लावर टिपेर दिइहाल्नुहुन्छ अहिले मलाई पनि दिँदै हुनुहुन्छ यता हाम्रो गाउँमा कति राम्रो पो पाउँछ फेरि फ्लावरहरू त यस्तो राम्रो पाउँछ र गाइसी यस्तै हो जिन्दगी आइयो बल्ल घरमा जिन्दगी आइयो वारीको बाटो कसरी त्यो आइतबारको उकालो कसरी यो नानी पुर्याउँ मेरो कान्छी छोरी कसरी पुर्याउँ भन्ने डर लागिरहेको छ पुऱ्याइदिनुहोस् लौ केकी नदिरहेको छु कान्छी छोरीलाई भाँचेर हामीलाई पुऱ्याइदिनुहोस् पाइपहरू घरमा के अरे म यहाँ बाटो बनाउँदैछु है खनाया कहाँ पुर्याउने यो रोड यहाँ खोलासँग ए अनि गाडी आउनु बनाउने गाडी नआउने मान्छे नि आऊ ओके लौराले बाटो खनेर गाडी पनि आउने हो मान्छे अनि यहाँ चाहिँ गफ चलिरहेछ है अनि यो कान्छी पनि कोसँग जान्छु होला तिम्रो मितिनीले पनि बिहे गर्न लागेको छ भनेर भन्नुभयो म त सक मलाई त थाहै थिएन कि मितिनीको बिहेबारे त बुढा ल्याइहाल्यो हजुर मितिनीलाई बुढा ल्याएर कस्तो मजाको बिहे खाइसक्यो कहिले अनि यता चाहिँ एउटा ठाडो खोला थियो है त्यसको नाम चाहिँ दारेपा खोला है अनि त्यो खोलाले क्या हेर्नु न म कत्रो धेरै पहिरो गएछ बाटै छैन रहेछ पहिलाको यत्रो ठुलो ढुङ्गा थियो त्यो पनि सबै बगाएछ भनेको यत्रो धेरै उयो पहिरो गएछ बाटो त यस्तो भएको छ हिँड्नै डर लाग्ने खालको के मलाई त डर लाग्दैन किनकि म त यहीँ हुर्केको मान्छे हो मलाई त त्यस्तो धेरै डर लाग्दैन यस्तो बाटोदेखि तर सबै ढुङ्गा कसरी मै छक्क परेको भनेको ढुङ्गा कत्रो ठुल्ठुलो थियो कि त कसरी पल्टायो भुइँ म त अचम्म लाग्यो हामी चाहिँ सानोमा त्यो पौडी खेलेर चैतको बेलामा पौडी खेलेर सुत्ने ठाउँ थियो क्या त्यो ढुङ्गाहरू अनि सब बगाएछ भने कसरी क्या त्यो त मतलब विश्वासै गर्न सक्दिनँ यहाँ हेर्नु न बाटो त झन् कस्तो गाह्रो भएको रहेछ छेउमा पुगेको छ बाटै छैन हिँड्नेवाला कति गाह्रो अनि सबै त्यो पौडी खेलेर सुत्ने ढुङ्गा त सबै बगाएछ भनेको अचम्मै छ फेरि माथिदेखि नै लगेछ के खोलाले सबै माथिदेखि तलसम्म अनि मलाई चाहिँ याद आयो पहिलाको अनि सुत्दिएको अनि त्यसपछि बुबा चाहिँ मेरो नातिनीलाई लडाएको क्या अप्ठ्यारो बाटो छ भनेर लिन आउनु भएछ अनि फेरि यता गफ चल्दैछ मान्छेहरूको फेरि गफ स्टार्ट भइहाल्यो अनि यता चाहिँ के पहिला यस्तो धेरै बारीहरू थियो सबै बारी थियो अहिले त रुख पलाएछ यस्तो जङ्गल भएको छ सबैजनाले गाउँ छोड्नु भएको छ अनि त्यही भएर यता यस्तो भएको कोही बस्दैन यो गाउँमा त अनि त्यही भएर विकासहरू पनि यो माथिल्लो गाउँ छ नि हाम्रोभन्दा माथिल्लो गाउँ त्यतै हराउँछ भनेको विकासहरू केही आयो भने हाम्रो गाउँ त बन्दैन अनि त्यही भएर हाम्रो गाउँमा कसैले हेर्दैन त्यस्तै छ होइन सबै जङ्गल भएको छ पहिरो गए पनि कसैले केही वास्तै छैन भन्न गए पनि अनि हामी चाहिँ घर पुग्यौँ अब परको गाउँ छ एउटा अनि त्यसपछि हाम्रो पसल चाहिँ पर त्यो ब्लू कलरको छानो भएको वाला हो यो घरमा पनि कोही बस्दैन बाटै छैन भनेको यतातिर त सबै घाँस भएको छ कोही नबसेर होला अनि फाइनली हामी घर पुग्यौँ
दिदी मैस्मी तमु तमु दिदी मैस्मी तमु आमामा तमु म समातेर न हात नआला गइस भनेर म आउँछ हाम्रो टोमु चाहिँ बिरामी भएको थियो। अब चाहिँ हामी खाना खान लागेको वर्षौँपछि खाएको जस्तो फिल भइरहेको मलाई त। कस्तो मिठो भएको थियो आगोमा पकाएको होइन, बुबाले पकाएर राख्नु भएको रहेछ। आजको लागि चाहिँ यति नै साथीहरू, अर्को भिडियोमा भेटौँला। बाई बाई। हाम्रो मम्मी भोकले भुत्तुकै हाम्रो आइमाया